हेलो एभ्रिवान, सबैजनालाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा। आशा गर्दछु तपाईहरु सबैजना स्वस्थ व्यस्त र एकदमै खुसी हुनुहुन्छ होला। आजको भिडियो चाहिँ मेरो अन्डरआर्म्स क्लिन अपको बारेमा छ। म चाहिँ अन्डरआर्म्स कसरी क्लिन गर्छु, मेरो रुटिन कस्तो छ भन्ने बारेमा छ। यो रुटिन चाहिँ मैले हप्तामा एकचोटी मात्रै प्रयोग गर्ने गरेको छु। तपाईहरु पनि हप्तामा एकचोटी अनि एकदमै तपाई भ्याउनुहुन्न, एकदमै बिजी पर्सन हुनुहुन्छ भने दुई हप्तामा एकचोटी पनि ट्राई गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला के हुन्छ भने अन्डरआर्म्स तपाईको अन्डरआर्म्समा धेरै प्रब्लमहरु हुन्छ। अन्डरआर्म्सबाट गन्ध आउने, अन्डरआर्म्स एकदमै कालो हुने अनि अन्डरआर्म्सको जुन कपाल छ त्यसले गर्दा चाहिँ पसिनाहरु एकदमै धेरै आउँछ अनि कीटाणुहरु, ब्याक्टेरियाहरु जम्मा भएर हामीलाई विभिन्न किसिमका रोगहरु पनि लाग्ने गर्दछन्। त्यो सबै कुराहरुलाई चाहिँ सर्ट आउट गर्नको लागि म चाहिँ हप्तामा एकचोटी एउटा अन्डरआर्म्स क्लिन अप रुटिन गर्छु, जुन चाहिँ नुहाउन भन्दा अगाडि गर्छु मैले, किनभने धेरै मेस नहोस्, धेरै फोहोर नहोस् भन्नेको लागि। सबैभन्दा पहिला नुहाउनु भन्दा अगाडि म आफ्नो अन्डरआर्म्सलाई क्लिन अप गर्छु मेरो रेजरको सहायताले। तपाईहरु भ्याक्स गर्न सक्नुहुन्छ, थ्रेडिङ गर्न सक्नुहुन्छ अनि अन्य विभिन्न उपकरणहरु छन्। तपाईले जुनसुकै उपकरण ट्राई गरेर आफ्नो अन्डरआर्म्सको हेयरलाई क्लियर गर्न सक्नुहुन्छ। अन्डरआर्म्सको हेयरलाई सबै फ्यालिसकेपछि मैले चाहिँ अन्डरआर्म्समा एउटा मास्क प्रयोग गर्छु। मास्क चाहिँ मैले चेन्ज गरी लगाउँछु। कहिले मुल्तानी मिट्टीको मास्क बनाएर लगाउँछु, कहिले ओरेन्ज पिल पाउडर, कहिले बेसनको। मैले चाहिँ आज चाहिँ मैले ओरेन्ज पिल पाउडरमा जुन मैले चाहिँ किनेर ल्याएको छु। तपाई सुन्तलाको बोक्रालाई पिसेर घरमै बनाउन पनि सक्नुहुन्छ। अनि त्यसमा चाहिँ मैले एड गर्छु, अलिकति बेसार एड गरे अनि रोज वाटर अथवा नर्मल वाटर मिक्स गरेर एउटा पेस्ट बनाउनु होला। अनि अन्डरआर्म्सको हेयरलाई फालिसकेपछि एउटा सफा टावेलले पुस्नु होला अथवा धुनु होला। धोइसकेपछि आफ्नो अन्डरआर्म्समा चाहिँ त्यो जुन मिक्सर छ, जुन मास्क छ, त्यो मास्क अप्लाई गर्नु होला। अनि त्यो चाहिँ तपाईले नुहाउनु भएको छ भने ठीक छ, तपाईको सबै क्लिन अप भइ नै हाल्यो। नुहाउनु हुन्न भने 10 देखि 15 मिनेटमा तपाईले धुनु होला। अनि धोइसकेपछि अब मेरो त म नुहाउँछु अनि मेरो शरीर सबै सफा हुन्छ। अनि त्यसपछि मैले निभ्याको मैले चाहिँ एक्स्ट्रा ब्राइटनिङ सुपर फुड वाला भिटामिन सी वाला यो युज गर्छु, तपाईले देख्न सक्नुहुन्छ। अनि मैले ओरेन्ज पिल पाउडर किन युज गरे आज भन्दा, ओरेन्ज पिल पाउडरमा चाहिँ भिटामिन सी एकदमै धेरै हुन्छ। यसमा भिटामिन सी भएको भएर मलाई याद आयो। त्यसले गर्दा चाहिँ हाम्रो अन्डरआर्म्सलाई व्हाइटनिङ गर्नलाई एकदम धेरै मद्दत गर्छ, त्यही भएर युज गर्छु। अनि त्यसपछि मैले चाहिँ आफ्नो अन्डरआर्म्स क्लिन अप रुटिन मेरो चाहिँ समाप्त। मेरो रुटिन चाहिँ एकदम सिम्पल अनि इजी छ, चाहे जोसुकैले पनि युज गर्न सकोस् भन्नको लागि पनि हो। अनि म पनि धेरै फेन्सी आइटमहरु युज गर्न सक्दिनँ अनि गर्दिन पनि, त्यही भएर मेरो रुटिनहरु एकदम सिम्पल छ। तपाई पनि ट्राई गर्न सक्नुहुन्छ। एक दुई चोटी ट्राई गरिसक्नु भयो भने तपाईलाई अवश्य पनि मन पर्ने छ। अनि एकचोटी युज गर्नुभयो भने तपाईले फरक चाहिँ देख्न सक्नुहुन्छ। आई होप तपाईलाई मेरो भिडियो मन पर्यो होला। मैले भिडियोलाई धेरै लामो बनाउन चाहिन। थ्यांक यू फर वाचिङ गाइस, बाइ बाइ, आई लभ यु अल, बाइ।